होइन हाम्रो रियाक्सन आइसक्यो, रियाक्सन आइसकेपछि यसमा गर्नुपर्ने भनेको के हो त, हामीले सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम बनाउने हो होइन। यसमा अब एबी पोर्सनमा हेर्नुहोस् त, एबी पोर्सनमा हाम्रो सियर फोर्स यो सबै रियाक्सन आइसकेपछि सियर फोर्स र बेन्डिङ मोमेन्ट त निकाल्न सकिन्छ नि पहिला जस्तै, सकिन्छ होला? सकिन्छ सर, त्यही क्यालकुलेसन गर्ने त हो। यसमा अब हेर्नुहोस् है, यसमा सियर फोर्स हेर्नुहोस् त, मैले यो सेक्सनको लेफ्टतिर लिएँ भने सियर फोर्स भनेको सेभेन डब्लुएल बाई सिक्सटिन माइनस यो डब्लु एक्स स्क्वायर बाई टू है। सियर फोर्सको लागि हाम्रो के हुन्छ त, सियर फोर्स लिने हो भने लेफ्टबाट अपवर्ड पोजिटिभ, डाउनबाट राइटबाट डाउनवर्ड नेगेटिभ, यो पोजिटिभ लिनु पऱ्यो सियर फोर्सको केसमा होइन। त्यसपछि त्यसपछि अर्को भनेको बेन्डिङ मोमेन्ट, लेफ्टबाट क्लकवाइज पोजिटिभ, राइटबाट एन्टी क्लकवाइज पोजिटिभ, यो गर्दाखेरि अब हाम्रो कति आउँछ त, एबीमा पोर्सन एबीको हेरौँ है त पहिला, पोर्सन एबीमा हेर्नुहोस् त, यसमा पोर्सन एबीमा रियाक्सन भनेको सेभेन लेफ्टबाट डब्लुएल बाई सिक्सटिन, सेभेन डब्लुएल बाई सिक्सटिन माइनस डब्लुएक्स स्क्वायर बाई टू गर्नु पऱ्यो है। यस सर, अब के गर्नु पऱ्यो त, सियर फोर्सको इक्वेसन भनेको एबी पोर्सनको लागि सेभेन डब्लुएल बाई सिक्सटिन माइनस डब्लुएक्स स्क्वायर बाई टू होइन, यो इक्वेसन छ। त्यसमा अब होइन एक्स इक्वेस टु जिरो राख्नुभयो भने कति आउँछ आउँछ त, सियर फोर्स एट ए भनेको सेभेन डब्लुएल बाई सिक्सटिन आउँछ, होइन एक्स इक्वेस टु अब कति छ, एल एल छ होइन, लेन्थ एल हो सर, एल छ भने अब याद राख्न पर्यो, त्यो गर्दाखेरि कति हुन्छ सियर फोर्स एट ए भनेको सियर फोर्स एट बी सेभेन डब्लुएल बाई सिक्सटिन, सियर फोर्स एट बी भनेको सेभेन डब्लुएल बाई सिक्सटिन माइनस डब्लुएल स्क्वायर बाई टू, माइनस डब्लुएल स्क्वायर बाई टू टू, ए डब्लुएक्स पो हुन्छ त, यो कहाँ डब्लुएक्स स्क्वायर बाई टू गरेको छ हामीले, डब्लुएक्स हुन्छ है यो सियर फोर्स हो, यो हाम्रो सियर फोर्स डब्लुएक्स मात्र हो सर, अँ यो हामीले मोमेन्ट पो लिएको छौँ र माइनस नाइन बाई सिक्सटिन आउँछ सायद सर, हो माइनस नाइन डब्लुएल बाई सिक्सटिन, माइनस नाइन डब्लुएल बाई सिक्सटिन आउँछ, ल हो कति आउँछ त, यो यो डब्लुएक्स आउँछ है, यो यो डब्लुएक्स, यो डब्लुएक्स भएपछि कति हुन्छ माइनस डब्लुएल, डब्लुएल मात्र हुन्छ, यो सिक्सटिन माइनस सेभेन गर्दाखेरि माइनस
त्यसपछि अब सेयर फोर्स भयो बेन्डिङ मोमेन्टको लागि है, बेन्डिङ मोमेन्ट इक्वेसनको लागि चाहिँ बेन्डिङ मोमेन्ट एट एक्स भनेको के हुन्छ त यहाँ हेर्नु त, बेन्डिङ मोमेन्ट एट एक्स भनेको यसले दिने मोमेन्ट सेक्सनको अबाउटमा सेभेन डब्लुएल बाई सिक्सटिन इन्टु एक्स माइनस डब्लु एक्स स्क्वायर बाई टू है। अब यसमा चाहिँ डब्लु एल एक्स स्क्वायर बाई टू आउँछ, सेभेन WL by 16 into x, x minus W x, x square by 2. अब लिमिट राख्नु त कति आउँदो रहेछ पेन्डिङ मोमेन्ट, x इक्वल टु 0 मा 0 आयो, वाइन x इक्वल टु 0 है, वाइन x इक्वल टु 0 राख्दाखेरि बेन्डिङ मोमेन्ट कहाँ आउँछ त, bending moment at a कति आउँछ त 0 सर, a मा 0 आयो है, when त्यसपछि x equals to l bending moment at b कति आउँछ त, b minus 1 by 16 w l square by 16 minus W L square by 16 minus W L square by 16 आउँछ हो सर, B मा W L square by 16 आउँछ हैन, W L square by 16 आउँछ। तर यसमा अब यसमा अलिकति डिफरेन्स के छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, सियर फोर्सको इक्वेसन छ नि यो, यो सियर फोर्सको इक्वेसन एउटा स्ट्रेट लाइन इक्वेसन हो कि होइन भन्नु त, हो सर डब्लु टाइम्स एक्स छ नि त होइन, स्ट्रेट लाइन इक्वेसन हो है, स्ट्रेट लाइन इक्वेसन भएपछि यहाँ सियर फोर्स हाम्रो हेर्नु त, सियर फोर्स हाम्रो एट ए कति आयो, सेभेन डब्लुएल बाई सिक्सटिन आयो, अनि यो पोजिटिभ भ्यालु आयो कि, यो पोजिटिभ भ्यालु आयो, त्यसपछि सियर फोर्स एट बी चाहिँ हाम्रो के आयो त नेगेटिभ भ्यालु आयो। हेर्नुहोस् त पोजिटिभ र नेगेटिभ भ्यालु बिचमा के आउँछ त, कति त्यो जेरो आउँछ नि, आउँछ कि आउँदैन भन्नु त, हो सियर फोर्स जेरो कहाँ आउँदो रहेछ भन्ने कुरा चाहिँ अब यो पोर्सनमा हेर्नुहोस् त, यो पोर्सनमा चाहिँ हाम्रो सियर फोर्स एट जेरोमा यो इक्वेसनलाई जेरो मान्ने कि, अब यसमा जेरो माने सल्भ गर्नु छ कति आउँदो रहेछ एक्स भनेको, सर हामीले सियर फोर्स जेरो गरेर एक्सको भ्यालु निकाल्ने, अँ किन भन्दाखेरि पोजिटिभ र नेगेटिभ आएको छ कि, हेर्नुहोस् त यो भ्यालु पोजिटिभ आएको छ, सियर फोर्स एट ए पोजिटिभ आएको छ, सियर फोर्स एट बी नेगेटिभ आएको छ कि, मैले एतिर बनाउने हो भने पोजिटिभ भ्यालु बनाउँछु, बीतिर बनाउनु भयो भने नेगेटिभ भ्यालु बनाउँछु नि त होइन, हजुर सर यसरी जोड्दाखेरि सियर फोर्स कतै त जेरो आउँछ नि, यो जेरो आउँछ नि, आउँछ सर, यो जेरो पोइन्ट चाहिँ कहाँ आउँछ भनेर निकाल्नु होला कि मैले है, सेभेन एल बाई सिक्सटिनमा आउँदो रहेछ। अब यो के गर्नु पर्यो त, मैले यो चाहिँ मैले सेभेन डब्लुएल बाई सिक्सटिन माइनस डब्लु एक्स, यो जुन इक्वेसन छ यसको चाहिँ सियर फोर्सको भ्यालु, यो सियर फोर्सको भ्यालु जेरो जेरो गऱ्यो भने मैले के आउँछ त, यो एक्सको भ्यालु कति आउँछ, त्यो चाहिँ हाम्रो त्यो पोइन्टमा चाहिँ सियर फोर्स चाहिँ जेरो आउँछ, एक्स इक्वल्स कति आयो, सेभेन एल बाई सिक्सटिन, सेभेन एल बाई सिक्सटिनमा चाहिँ कति आउँदो रहेछ त, एक्सको भ्यालु जेरो आउँछ। र जहाँनिर सियर फोर्स जेरो हुन्छ नि होइन, यो जहाँनिर सियर फोर्स जेरो हुन्छ त्यो ठाउँमा चाहिँ म्याक्सिमम् बेन्डिङ मोमेन्ट आउँछ क्या, यो बिममा है, बिममा जहाँनिर सियर फोर्स जेरो हुन्छ त्यो ठाउँमा चाहिँ म्याक्सिमम् फर बेन्डिङ मोमेन्ट म्याक्सिमम् है, जहाँनिर सियर फोर्स जेरो आउँछ त्यो ठाउँमा बेन्डिङ मोमेन्ट म्याक्सिमम् आउँछ है, पुट एक्स इक्वल्स टु सेभेन एल बाई सिक्सटिन। अब त्यो बेन्डिङ मोमेन्टको इक्वेसनमा हाल्नु पर्यो होइन सर, अँ यो बेन्डिङ मोमेन्टको इक्वेसनमा हाल्दाखेरि कति आउँछ, यो डियर फर बिएम म्याक्स भनेको बेन्डिङ मोमेन्ट म्याक्सिमम् भनेको कति हुँदो रहेछ त, सेभेन डब्लु एल बाई सिक्सटिन
16 into into 7L by 16 minus W into 7L by 16 को होल स्क्वायर डिवाइड बाय यो अर्थ कति आउँछ यो मैक्सिमम बेंडिंग मोमेंट एक्सिन सर यसो क्याल्कुलेट गर्नु त 7 को स्क्वायर 49 हैन 7 को स्क्वायर 49 49 बाय 512 आउँछ सर 49 बाय 512 WL स्क्वायर WL स्क्वायर आउँदो रहेछ है हाम्रो यदि हेर्नुस् त यो सियर फोर्सको भ्यालु दुईटै ठाउँमा चाहिँ तपाईँको पोजिटिभ पोजिटिभ अथवा नेगेटिभ नेगेटिभ आइदिएको भए के हुन्थ्यो त सियर फोर्स यो यसरी त्यो त अब जिरो गर्नु पर्दैन क्या जहाँनिर कहाँनिर सियर फोर्स हुन्थ्यो भनेर जिरो हुन्थ्यो नि गर्नु पर्दैन थियो र जहाँनिर सियर फोर्सको भ्यालु जिरो आउँछ त्यो ठाउँमा चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम आउँछ बिम केसमा है त्यही भएर अब हामीले यसरी म्याक्सिमम भ्यालु निकालिदिनु पर्यो सियर फोर्स जेरो आउने पोइन्टलाई त्यस्तो ऊ त भन्दैन है बेन्डिङ मोमेन्ट जहाँ चाहिँ जेरो आउँछ त्यो पोइन्टलाई चाहिँ कन्ट्राफ्लेक्चर भन्छ पोइन्ट अफ कन्ट्राफ्लेक्चर अथवा पोइन्ट अफ इन्फ्लेक्सन भन्छ होइन सियर फोर्स जेरो आउने पोइन्टलाई त्यस्तो चाहिँ के भन्दैन हुन्छ सर त्यसपछि पोर्सन एबी पछि पोर्सन हाम्रो एबीको सक्यो अब बिसीको पालो सर पोर्सन अब बिसीको पालो पोर्सन बिसीको पोर्सन बिसीको हेरौँ त यो पोर्सन बिसीमा मैले राइटतिरबाट लिएँ भने के हुन्छ त यी बेन्डिङ यो पनि यसले दिन्छ होइन मोमेन्ट पनि यसले दिन्छ र यो हेर्नुहोस् डाउनवर्ड डिरेक्सनमा छ भनेपछि राइटबाट डाउनवर्ड के हो यो साइन कन्भेन्सन होइन राइटबाट डाउनवर्ड पोजिटिभ है राइटबाट डाउनवर्ड पोजिटिभ भयो त्यो अब कति आएछ हाम्रो रियाक्सन हेरौँ त रियाक्सन WL बाई 16 आएछ पोजिटिभ WL बाई 16 लेख्ने यसको सियर फोर्स भनेको चाहिँ कति आउँछ त सियर फोर्स इक्वेसन भनेको पोजिटिभ WL बाई 16 आउँछ यो हाम्रो ए बी पोइन्टमा पनि यति नै भ्यालु हुन्छ सी पोइन्टमा पनि यति नै भ्यालु हुन्छ किन भन्दाखेरि कन्स्ट्यान्ट भ्यालु हो है WL बाई 16 कन्स्ट्यान्ट भ्यालु हो त्यसपछि बेन्डिङ मोमेन्ट इक्वेसन अब बेन्डिङ मोमेन्ट यसले ओरिजिनल कन्स्ट्यान्ट ओरिजिनल लाइनले जनाउँछ कि है त्यसपछि बेन्डिङ मोमेन्ट इक्वेसन यो कन्स्ट्यान्ट भ्यालुले बेन्डिङ मोमेन्ट इक्वेसनमा चाहिँ अब हाम्रो यो डाउनवर्ड फोर्स भएको हुनाले चाहिँ सेक्सन कभर्टमा हुन त सेक्सन कभर्टमा यो राइटबाट यो रियाक्सनलाई कति कसरी घुमाउँछ यसले कसरी घुमाउँछ हेर्नु त राइटबाट क्लकवाइज त्यही भएर नेगेटिभ हुन्छ है यो माइनस WL बाई 16 इन्टु x अब वेन x इक्वल्स टु जेरो राख्दाखेरि बेन्डिङ मोमेन्ट एट कुन पोइन्ट आउँछ बी पोइन्टमा आउँछ कि सी पोइन्टमा आउँछ सी पोइन्टमा सी पोइन्टमा आउँछ है बेन्डिङ मोमेन्ट एट सी पोइन्टमा कति आउँछ त जेरो अब वेन x इक्वल टु l x equals to L bending moment at B point मा कति आउँछ minus W L square by S 16 L square by 16 आउँछ यसरी तपाईँले bending moment र shear force calculation गर्न सकिन्छ है अब यसपछि ड्रइङ गर्न पर्यो यो ल पहिला shear force को ड्रइङ गरौँ है त पहिला अब सियर फोर्सको ड्रइङ गर्दाखेरि यसको ए पोइन्ट भयो यो त्यसपछि बी पोइन्ट सी पोइन्ट होइन त्यसपछि बी पोइन्ट यता कतै छ अब बी पोइन्ट मानौँ
सी पोइन्ट है। अब यसमा पहिला हेरौँ सियर फोर्सको भ्यालु, हेर्नु त सियर फोर्सको एबी पोर्सनमा कति छ सियर फोर्स, यो एउटा डब्लु यो कन्स्टेन्ट है, यो सेभेन डब्लु एल बाई सिक्सटिन माइनस डब्लु इन्टु एक्स, यो कन्स्टेन्ट माइनस डब्लु इन्टु एक्स भनेको यो स्ट्रेट लाइनको इक्वेसन हो है, स्ट्रेट लाइनको इक्वेसन हो। एट एक्स इक्वल टु जिरोमा हेर्नुहोस् त सेभेन डब्लु एल बाई सिक्सटिन आउँछ, एमा कति आउँछ त पोजिटिभ भ्यालु आउँछ कि नेगेटिभ आउँछ, पोजिटिभ सेभेन डब्लु एल बाई सिक्सटिन आउँछ यहाँनिर। अनि बीमा कति आउँछ त, बीमा चाहिँ हाम्रो माइनस नाइन डब्लु एल बाई सिक्सटिन हो, नेगेटिभले तल बनाउनु पर्यो होइन, नेगेटिभले तल बनाउँदाखेरि माइनस हेर्नुहोस् त माइनस कति आएछ, नाइन डब्लु एल बाई सिक्सटिन आएछ। हामीले पोजिटिभ माथि बनाउँछौँ, पोजिटिभ माथि त्यसपछि नेगेटिभले तल बनाएको है, यसमा यो गर्दाखेरि हेर्नुहोस् त बी पोइन्टमा कति बनायो त हाइट नाइन डब्लु एल बाई, यता माथि पोजिटिभ साइड र नेगेटिभ साइड बिचमा अब बनायो नि हो, हामीले यो ओर्डिनेटलाई यसरी स्ट्रेट लाइन जोडिदिने हो नि त, यो स्ट्रेट लाइनले जोडिदिँदाखेरि कतै त तपाईँको जिरो आउँछ नि होइन, होइन कतै त यसरी तपाईँको जिरो आउँछ नि, यो जिरो चाहिँ हाम्रो कहाँनिर हुन्छ यो जिरो चाहिँ हामीले कहाँनिर गरेको भन्ने कुरा चाहिँ यसरी निकालेको यो पोजिटिभ यो नेगेटिभ, यसको भ्यालु कति छ हाम्रो सेभेन एल बाई सिक्सटिन, यसको कति छ होइन। अब बिसी पर्सेन्टमा हेर्नु चाहिँ बिसी पर्सेन्टमा कति आएछ, कन्स्टेन्ट भ्यालु आएको नि हाम्रो बी पोइन्टमा पनि, कन्स्टेन्ट भ्यालुको मतलब पोजिटिभ साइडमा डब्लु एल बाई सिक्सटिन कन्स्टेन्ट नै छ सर, कन्स्टेन्ट हुनुभयो यहाँ पनि डब्लु एल बाई सिक्सटिन कन्स्टेन्ट हुनुभयो, होइन बी पोइन्टमा पनि डब्लु एल बाई सिक्सटिन हुनुभयो पोजिटिभ, सी पोइन्टमा पनि डब्लु एल बाई सिक्सटिन हुनुभयो, र यो पोइन्ट हेर्नु त यो कहाँनिर जेरो हुन्छ भन्ने कुरा त हामीले पत्ता लगाइसक्यौँ नि माथि इक्वेसनबाट लाग्यो सर, यदि तपाईँको के आउँथ्यो त यो पोजिटिभ पोजिटिभ साइडमा भइदिएको भए त्यसरी निकाल्नु पर्दैन थियो, पोजिटिभ पोजिटिभ अथवा नेगेटिभ नेगेटिभ भइदिए भए हाम्रो जहाँनिर जेरो हुन्छ भने निकाल्नु पर्थ्यो त, पर्दैन थियो नि, दुइटैको पोजिटिभ भ्यालु दुइटै सेयर फोर्सको पोजिटिभ भ्यालु अथवा दुइटै सेयर फोर्सको नेगेटिभ भ्यालु आएको भए, तर यसमा आयो त्यही भएर हामीले निकाल्नु पऱ्यो है, कतिमा आयो सेभेन एल बाई सिक्सटिन, यो सेभेन यो एक्स इक्वल्स टु सेभेन एल बाई सिक्सटिन यतिमा आएको है। अब यसलाई ह्याज गरिदिनुहोस्, यो ड्रइङ हाम्रो एसएफटी भयो, एसएफटी भयो हाम्रो सर, यो हाम्रो एसएफटी हो सियर फोर्स डायग्राम, अब बिएमडी पनि यस्तै गरी बनाउने, बिएमडी पनि के हुन्छ त अब यो ए पोइन्टमा कति छ हाम्रो बिएमडी निकालिसक्यौँ, बी पोइन्टमा कति बिएमडी छ निकालिसक्यौँ, सी पोइन्टमा कति छ बिएमडी निकालिसक्यौँ, र यो जहाँनिर सियर फोर्स जेरो हुन्छ त्यो पोइन्टमा बिएमडी कति छ हामीले निकालिसक्यौँ है, र बिएमडी अब एबीमा हाम्रो युडिएल छ बिएमडी कर्व हुने भयो, र बिसीमा हाम्रो युडिएल छैन त्यही भएर त्यहाँ चाहिँ स्ट्रेट लाइन हुने भयो है। यस सर,
अब यो ए पॉइंट अब बी पॉइंट र यो सी पॉइंट हैन अब यसमा अब बीएमडी को हेरौं पहिला बीएमडी को यसमा अब पहिला एबी पोर्सनमा हेरौं त एबी पोर्सन हाम्रो बीएमडी को इक्वेसन हेर्नुस् त यो एक्स स्क्वायर टर्ममा छ नि प्याराबोलिक छ है किन भन्दाखेरि यूडीएल भर यूडीएल भर हाम्रो प्याराबोलिक छ होइन प्याराबोलिक छ त्यसपछि होइन एक्स इक्वल टु जेरो बिएमडी एमा चाहिँ जेरो हुन्छ है एमा जेरो हुन्छ र होइन एक्स इक्वल टु एल बिएमडी बीमा कति छ माइनस डब्लुएल बाई माइनस डब्लुएल र हाम्रो अब चलन चल्तीमा चाहिँ के छ त यो बिएमडी बनाउँदाखेरि डायग्राम माथि चाहिँ नेगेटिभ बनाइन्छ तल चाहिँ पोजिटिभ बनाइन्छ नर्मल्ली है माथि पोजिटिभ बनाउँछु तल नेगेटिभ बनाउँछु भन्न पनि पाइन्छ त्यो फरक पर्दैन यसमा अब यसमा एमा जेरो छ है हाम्रो बीमा कति छ अरे भ्यालु एमा जेरो छ बीमा माइनस डब्लुएल स्क्वायर बाई 16 माइनस डब्लुएल माइनस माथि बनायो है हामीले माइनस डब्लुएल स्क्वायर बाई 16 छ होइन त्यसपछि सी पोर्सनमा के छ त बिसी पोर्सनमा बिसी पोर्सनमा सीमा जेरो छ बीमा फेरि माइनस डब्लुएल स्क्वायर बाई 16 छ हाम्रो स्ट्रेट लाइनमा जोड्नु पायो नि हेर्नु त स्ट्रेट लाइनको इक्वेसन छ यो है अब स्ट्रेट लाइनले जोडिदिने यहाँबाट यहाँसम्म बिसी पोर्सनको भयो जुन नेगेटिभ होइन अब एबी पोर्सनमा हाम्रो के छ त जहाँनिर सियर फोर्स जेरो छ नि अन्त जहाँनिर सियर फोर्स जेरो छ यो एक्स इक्वल टु 7WL/16 त्यहाँनिर चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट कति आउनुपर्छ त म्याक्सिमम आउनुपर्छ होइन जहाँनिर अब हाम्रो भनौँ न यसमा जहाँनिर सियर फोर्स हाम्रो नेगेटिभ छ के अरे म्याक्सिमम जेरो छ त्यहाँनिर चाहिँ हाम्रो के आउनुपर्छ त एक्स इक्वल टु 7L/16 होइन यो डिस्ट यो पोइन्टमा चाहिँ कि यो पोइन्टमा के आउनुपर्छ त हाम्रो बेन्डिङ मोमेन्ट चाहिँ म्याक्सिमम आएको छ कि कति आएको छ त भन्नु त कति आएको छ 49WL²/512 होइन यति आएको छ नि यो पोजिटिभ भ्यालु आएको छ है पोजिटिभ भएर त्यही भएर मैले डाउनलोड बनाएको र अब कर्व छ नि हाम्रो होइन अब कर्व कसरी जानिरहेछ त म्याक्सिमम् भ्यालु म्याक्सिमम् भ्यालु यो भयो अब यसमा पनि तपाईँको कतै जेरो हुन्छ क्या किन भन्दाखेरि पोजिटिभ भ्यालु र नेगेटिभ भ्यालु छ नि ए ए पोइन्टमा जेरो छ त्यसपछि पोजिटिभ बढ्दै बढ्दै ए पोजिटिभ म्याक्सिमम् भ्यालु यहाँ बस्छ त्यसपछि फेरि जेरो बस्छ अब यो पोइन्ट अफ कन्ट्रास्ट फ्याक्चर चाहिँ यहाँ हुन्छ क्या जस्तै सर हाम्रो एबी पोर्सनमा त सो बेन्डिङ मोमेन्ट नेगेटिभ नै छ हैन र कस्तो एबी पोर्सनमा बेन्डिङ मोमेन्ट नेगेटिभ यसरी कर्वले जोड्ने हो कि प्याराबोलिक कर्वले है यसमा अब यो पोइन्ट छ नि यो पोइन्ट चाहिँ पोइन्ट अफ कन्ट्राफ्लेक्चर हो यो पोइन्ट पोइन्ट अफ कन्ट्राफ्लेक्चर हो यसको लागि चाहिँ तपाईँले यो फर्स्ट इक्वेसन छ नि यसको बेन्डिङ मोमेन्ट इक्वेसनले चाहिँ जेरो गरेर चाहिँ हामीले एक्सको भ्यालु निकाल्यो भने पोइन्ट अफ कन्ट्राक्ट फ्याक्चर आउँछ यो चाहिँ के हो त बिएमडी यो पोइन्ट अफ कन्ट्राक्ट फ्याक्चर है अब यसमा अब फर पोइन्ट अफ कन्ट्राफ्लेक्चर होइन पोइन्ट अफ कन्ट्राफ्लेक्चर त्यो हो र सर जहाँ बेन्डिङ मोमेन्ट जेरो हुन्छ त्यो पोइन्टलाई पोइन्ट अफ कन्ट्राफ्लेक्चर भन्छ भने होइन मैले पहिला
म त सर त्यो एक्सको भ्यालु हालेको ठाउँलाई भनिरहेको छ, होइन यो एक्सको भ्यालु हालेको ठाउँ चाहिँ हाम्रो के हो त, जहाँ चाहिँ सियर फोर्सको भ्यालु, यो एक्स अहिले नलेखौँ नि त, पोइन्ट अफ कन्ट्राक्ट फ्लेक्चर निकालेर लेखे पनि भयो एक्सको भ्यालु, यो एक्स बुझ्यो सर, है 7L/16 यति डिस्टेन्स छ हाम्रो, यति डिस्टेन्समा चाहिँ सियर फोर्सको भ्यालु चाहिँ जेरो आउने भएर यहाँनिर चाहिँ म्याक्सिमम आउँछ भनेर लेखाएको क्या है। अब पोइन्ट अफ कन्ट्राक्ट फ्लेक्चरको लागि चाहिँ फर पोइन्ट अफ कन्ट्राक्ट फ्लेक्चर होइन, फर पोइन्ट अफ कन्ट्राक्ट फ्लेक्चर पोइन्ट अफ कन्ट्राक्ट फ्लेक्चरको लागि चाहिँ बेन्डिङ मोमेन्ट एट एक्स इक्वल्स टु जेरो गर्नुपर्छ कुन पोर्सनको, एबी पोर्सनको है, एबी पोर्सनको बेन्डिङ मोमेन्ट इक्वेसन जेरो गर्नुभयो भने कति आउँछ यो 7WL/16X-WX²/2 7WL/16X-WX²/2 = 0 होइन। यसबाट एक्स सल्भ गर्नुभयो भने कति आउँछ त यसबाट 7/8 × L 0 × 4 = x = कति 7/8 L 7/8 L हो सर हो। यतिमा चाहिँ हाम्रो के आउँछ त पोइन्ट अफ कन्ट्राक्ट फ्रेक्चर आउँछ यो भनेको। अब यो चाहिँ एक्सको टर्ममा देखाइदिनु भयो, एक्स इक्वल्स कतिमा है 7L/8 7L/16 चाहिँ हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ, बेन्डिङ मोमेन्ट म्याक्सिमम म्याक्सिमम है। त्यसपछि 7L/8 चाहिँ बेन्डिङ मोमेन्ट कति आउँछ त 0 आउँछ। यो अब हाम्रो के भयो त बेन्डिङ मोमेन्ट डायग्राम भयो, यो त पहिलाकै रिभिजन भयो होइन, बेन्डिङ मोमेन्ट डायग्राम त तपाईँ सबैले बनाउन आउँछ। यसरी बनाउन सकिन्छ है डायग्राम, सकिन्छ सर। अब एउटा क्वेसन गरौँ है त, आज के गर्ने त, कस्तो गर्नुपर्छ क्या, ओल्ड इज गोल्डबाट गरौँ न सर, ओल्ड इज गोल्डको क्वेसन हजुर सर, एउटा जुन भएको नि त्यो सर ऊ निकाल्नेवाला के सर, ल ओल्ड स्कुलकै गराउनु त नभए होइन, मैले गराएको छु क्या, मैले गराएको क्वेसन त होइन नि, ल अर्को अर्को दिन बरु हामी ट्रस्ट गरौँला है त, आदि आदि यस्तो यस्तो टाइपको छ, ल यो अलिअलि 2014 सोधेको क्वेसन रहेछ खासमा, यसमा तपाईँको पुरा यहाँ बीदेखि सीसम्म युडिएल भएको, अब यही केस जस्तै भयो होइन, छ मार्क्समा सोधाएर छ प्लास्टिक लिनुहोस् त्यो रुम, अब यो ब्याकको हो कि कहिले क्वेसन हो, एउटा सजिलो गरौँ नि त एउटा, हजुर है त
सो त्यो डिफ्लेक्सन निकाल्ने भन्दा नि त्यो मोमेन्ट निकाल्ने वाला गरौँ न सर एउटा मोमेन्ट निकाल्ने मोमेन्ट है रोटेसन रोटेसन त मैले हिजो गराइहालेँ त तपाईँलाई रोटेसन यसै गराएँ सर सपोर्टमा मोमेन्ट निकाल भनेको चाहिँ रोटेसनको लागि हो सर यो भयो होइन एउटा सिम्पल क्वेसन गरौँ नि त यही क्यान्टिलिभर टाइपको होइन 2013 रहेछ क्वेसन हुन्छ सर त्यही गरौँ सर सर डब्लु किलो न्युटन युडिएल दिएर पनि सोधेको रहेछ सर ए डेरिभेसन टाइपकै त्यही मैले त्यही भनेको त्यो होल मैले गराएको क्वेसन अघि न क्वेसनमा सबैतिर युडिएल राखेर सोधेको कि यो क्वेसन यो गर्न सकिन्छ होला यस्तै सेम यही भयो क्यालकुलेसनमा त फरक पर्ने भयो होइन यो बिसी पर्सेन्टमा पनि तपाईँको युडिएल दिएको कि एबीदेखि बिसीसम्मै दिएको होइन त्यो क्वेसन सर एबीदेखि बिसीसम्म दिएको छ सर अब यसमा बिसी पर्सेन्टको रियाक्सन यही क्यालकुलेसन मात्र फरक भन्ने त नि होइन रियाक्सन फरक भनेको अनि बिसी पर्सेन्टमा कति आउँछ यो क्यालकुलेसन मोमेन्टको क्यालकुलेसन फरक हुने भयो अलिकति रियाक्सन फरक होला त्यसपछि यो क्यालकुलेसन सबै यही हो यसरी चाहिँ तपाईँले यहाँसम्म निकाल्यो बी पोइन्टमा रियाक्सन भनेको एपी त्यही हो नि यहाँसम्म निकाल्दैन सक्यो क्वेसन सोध्यो भने यहाँसम्म निकाल्नु भने होइन रियाक्सन एट सपोर्ट बी भनेर यसमा चाहिँ सर हाम्रो डिफ्लेक्सन जेरो हुन्छ भनेर एउटा कुनै पोइन्टमा पी लोड दिएर अनि जेरो गरेर निकाल्ने त हुने होइन सर यसो सपोर्ट देखायो नि त हाम्रो बी सपोर्टमा त रोलर सपोर्ट छ नि त रोलर सपोर्ट यो अब हाम्रो के हो त यो इन्डिटर्मिनेट स्ट्रक्चर हो हामीसँग यसमा दुइटा रियाक्सन आउँछ यसमा एउटा रियाक्सन यसमा तिनवटा एउटा रियाक्सन भनेको थियो चारवटा रियाक्सन भयो टोटलमा चारवटा रियाक्सन छ तर हामीसँग इक्वेसन कतिवटा छ त स्टेटिक इक्विलिब्रियमको इक्वेसन तिनवटा इक्वेसन छ डिटर्मिनेसी एउटा आयो नि होइन इन्डिटर्मिनेसी डिएसआई टु डिटर्मिनेसी डिएसआई वान आयो भनेपछि अब हामीले एउटा एउटालाई रिलिज गर्नु पऱ्यो नि रिलिज गरेर यो यसलाई चाहिँ मैले हटाएँ के यसलाई मैले हटाएँ यो सपोर्टलाई हटाएँ तर यो सपोर्ट हटाएर पनि मैले यसमा के दिएँ त यो सपोर्ट हटाए बापतको एउटा लोड भनेको पी दिएँ त्यो गरेर अनि यो अब के भयो त यो सिम्पली सपोर्टेड बिम भयो नि त्यसरी कि क्यालकुलेसन गरे हो कि होइन क्यालकुलेसन गर्दाखेरि यो अब सिम्पली सपोर्टेड बिम भयो नि त हेर्नुहोस् त यो मैले बिलीमा रोलर हटाएर मैले यसलाई पी गरेँ भने अब यो डिटर्मिनेट पनि भयो त्यसपछि यो क्यालकुलेसन पनि गर्न सकिने भयो अब लोड चाहिँ तपाईँको पीको टर्ममा आउला होइन पीको टर्ममा आउँछ त्यसलाई अब हामीले थप क्यालकुलेसन गर्नको लागि चाहिँ के गर्नु पऱ्यो त यो आइसक्यो पीको टर्ममा आएपछि जहाँनिर यो बी सपोर्ट छ यो बी सपोर्ट भएको ठाउँमा चाहिँ के हुनु पऱ्यो नि त यसमा तपाईँको डिफ्लेक्सन हुनु भएन किन भन्दा सपोर्टमा डिफ्लेक्सन हुन्छ हुँदैन नि हुँदैन सर जेरो हुने भयो होइन त्यही भएर डिफ्लेक्सनलाई चाहिँ जेरो लिने यो बी पोइन्टको डिफ्लेक्सन भ्यालु जेरो गऱ्यो भने यसरी जेरो गऱ्यो भने यसरी चाहिँ हाम्रो पीको भ्यालु आउने भयो रियाक्सन एट सपोर्ट यो पीसम्म निकालिदिनु भयो भने सक्यो त्यो क्वेसनमा है त्यसरी यसमा सबै सेम भयो त्यो बिसी पोर्सनमा चाहिँ युडिएलको एउटा मोमेन्ट दिनु पऱ्यो अँ त्यही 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 क्यालकुलेसन हो कि मेन भनेको अब यो क्वेसन अब क्वेसन 2013 रहेछ है त सिम्पल क्वेसन छ यो पियुको 2013 2013 चाहिँ डिटरमाइन द सपोर्ट रियाक्सन यसमा पनि सपोर्ट रियाक्सन कि सपोर्ट रियाक्सन सोध्छ कि डिफ्लेक्सन सोध्छ कि यसमा सोध्ने भनेको कि सपोर्ट रियाक्सन सोध्छ कि डिफ्लेक्सन सोध्छ अब एउटा प्रोप क्यान्टिलिभरको बिमको केस के प्रोप क्यान्टिलिभर है तपाईँहरूले सुन्नुभएको छ कि छैन क्यान्टिलिभर त सबैले सुन्नुभयो होइन अब प्रोप क्यान्टिलिभरको केसमा चाहिँ जस्तै एउटा क्यान्टिलिभर छ
सर यस्तो क्वेसनमा चाहिँ हाम्रो सपोर्ट रियाक्सन भने पनि तपाईँको जहाँ पोइन्ट लोड दिएको छ त्यो पोइन्टमा चाहिँ रियाक्सन निकाल्नु पर्यो होइन सर? जहाँ पोइन्ट लोड, पोइन्ट लोड त हामीले ऊबाट लिने हो नि त भाइ. पोइन्ट लोड के गर्ने हो त, जहाँनिर सोधेको छ यो क्यास्टिक्ल्यान्डर्स थ्योरममा त्यही पोइन्टमा चाहिँ हामीले पी लोड भनेर मानेर चाहिँ गर्ने हो कि हामीले एप्लाई गर्ने. अब जस्तो यसमा हेरौँ न, यसमा तपाईँलाई यो हाम्रो ए भयो, यो बी भयो होइन. प्रोप क्यान्टिलिभर भनेको चाहिँ हाम्रो क्यान्टिलिभरमा जब यो रोलर सपोर्ट दिन्छौँ नि फ्रेनमा, है फ्रेन बीमा चाहिँ हामीले रोलर सपोर्ट यसरी राख्यौँ भने चाहिँ त्यो त्यसलाई चाहिँ प्रोप क्यान्टिलिभर बिम भन्छ है. प्रोप क्यान्टिलिभर अब यसमा पनि युडिएल राखेको छ. युडिएल कति छ त सर? त्यस्तोलाई के भन्छ रे सर? प्रोप्ड क्यान्टिलिभर सर. युडिएल छैन त यसमा. कुनमा छैन? 2013 को भन्नुभयो होइन? त्यसमा युडिएल छैन नि सर. कुन लोड छ त? त्यो पोइन्ट लोड छ सर, सेन्टरमा 4-4 मिटरमा. अर्को क्वेसन पऱ्यो सर, यो रेगुलरकै ब्याकको क्वेसन हो तपाईँले हेरेको. 2013 को दुइटा होला नि त क्वेसन. ओल्ड कोर्सको होला यो क्वेसन मैले दिएको छु. यो ल ठिकै छ, जे होस् तपाईँले पोइन्ट लोडको पनि यस्तै गरी गर्ने हो. पोइन्ट लोड यहाँ बिचमा राखेर गर्ने हो नि त होइन? जस्तो मैले भनेको पोइन्ट लोड दिएको केसमा पनि हामीलाई सपोर्ट रियाक्सन निकाल भनेको छ भने त्यो जहाँ पोइन्ट लोड दिएको छ त्यहाँ मात्र रियाक्सन निकाल्ने हो कि ए र बीमा निकाल्ने हो भनेको के सर? मैले क्लियर अलिक क्लियर भयो होइन तपाईँले क्वेसन अझै यो कन्सेप्ट होइन सर. कन्सेप्ट क्लियर भयो कि सर? हामीलाई क्वेसनमा सपोर्ट रियाक्सन निकाल भनेको छ नि सर. तपाईँले पोइन्ट लोड दिएको केसमा यहाँ पोइन्ट लोड दियो भनेर भने होइन? हजुर सर. ल यसमा मतलब 10 kN को पोइन्ट लोड दिएको अरे ओके न? हजुर. 10 kN को पोइन्ट लोड दिएको छ भने अब यो मानौ न यो अब तपाईँको पहिला यसमा हामीलाई यसले डिटर्मिनेट बनाउनु पर्छ क्या रियाक्सन. यसको रियाक्सन थाहा हुनु पऱ्यो, यसको रियाक्सन थाहा हुनु पऱ्यो, यो मोमेन्ट रियाक्सन थाहा हुनु पऱ्यो. त्यसपछि यो रियाक्सन थाहा भएपछि बल्ल हामीले यसको क्यालकुलेसन गर्न सकिन्छ नि होइन? यस सर. अब तपाईँले भने आन्सर चाहिँ यस्तो के ल ल यो एउटा क्यान्टिलिभर सर, यो अब डिटर्मिनेन्टकै कुरा गरौँ न अहिले है, यो इन्डिटर्मिनेन्टको कुरा नगरौँ. डिटर्मिनेन्टकोमै मलाई एउटा यदि तपाईँको यहाँनिर मलाई 20 kN को पोइन्ट लोड दिएको छ अरे होइन, यो पोइन्ट ए भयो, यो बी भयो, मलाई यो पोइन्ट सी भयो. अब मैले मलाई क्वेसनले मलाई यो सी पोइन्टको डिफ्लेक्सन्स निकाल भनेर सोधेको कि, सी पोइन्टको डिफ्लेक्सन्स इक्वल्स टु वाट भनेर सोध्यो भने मैले के गर्ने हो त? अब के गर्ने ल भन्नुहोस् ल मुम्बई. सी पोइन्टमा डिफ्लेक्सन निकालेको छ भने हामीले पोइन्ट लोड पी किलो न्युटन चाहिँ सीमा राख्नु पर्यो होइन सर? हो, त्यही पी किलो न्युटन एकदम मैले त्यसमा 20 kN चाहिँ हटाउनु पर्यो कि राख्नु पर्छ? हटाउनु पर्दैन ए हुन्छ सर. किलो न्युटनको राखेर है, तर अब सी पोइन्टको पछि मैले क्यालकुलेसन गर्दाखेरि चाहिँ लास्टमा सी पोइन्टमा चाहिँ पी कस्तो 0 राख्ने हो पछि है. तर मलाई यसमा डिफ्लेक्सन एट बी सोध्यो अरे, ल डिफ्लेक्सन एट बी सोध्यो भने यो डिफ्लेक्सन एट सीको केसमा भयो है. यो डिफ्लेक्सन एट सीको केसमा चाहिँ मैले ठ्याक्क यो के गरेँ त, मैले सी पोइन्टमा एउटा लोड राखेँ पी किलो न्युटनको, त्यसपछि मैले यो सबै क्यालकुलेसन गरेँ होइन. अब बीमा सोध्यो के गर्ने त, मैले बीमा 20 kN हटाउनु पर्यो सर. हो, अब पी किलो न्युटन त राख्नु पर्यो नि, हामीले पीको टाउमा निकाल्नु पर्यो. अब पी चाहिँ यहाँनिर 20 को ठाउँमा चाहिँ पीले हटाउने होइन. अब एबिसी र लास्टमा के गर्ने त, मैले पछि पी राख्दाखेरि चाहिँ मैले
20 किलो न्युटन राख्ने पीको भ्यालु राख्ने कि है जुन पोइन्टमा सोधे हो त्यो पोइन्टमा चाहिँ मैले पी किलो न्युटनको लोड ल्याउने है कुरो बुझ्यो अब बुझियो सर अब यसमा पनि त्यही हो कि अब हामीले सपोर्ट रियाक्सन अब यसमा यो एउटा एक त इन्डिटर्मिनेट बिम हो होइन यो इन्डिटर्मिनेट बिम हो कि होइन भन्नु त हो सर यो प्रोप क्यान्टिलिभर हाम्रो एउटा इन्डिटर्मिनेट बिम हो नि त अब यसमा हेर्नुहोस् त मैले यो रियाक्सन अब यो हामीसँग यसमा तिनवटा रियाक्सन यसमा एउटा रियाक्सन गर्दाखेरि चारवटा रियाक्सन आउने भयो हामीसँग रियाक्सन आर भनेको चारवटा आउने भयो हामीसँग डिएसआई कति आउने भयो त डिएसआई चाहिँ 4-3 गर्दाखेरि कति आउने भयो 1 आउने भयो एउटा हामीलाई इक्वेसन पुगेन कि एउटा इक्वेसन यो सल्भ गर्न पुगेन होइन डिएसआई यस्तो आयो अब मैले यसलाई के गर्ने त यसलाई मैले क्यालकुलेसन गर्न सजिलोको लागि चाहिँ अब मैले रियाक्सन काम त एउटा रियाक्सन निकाल्ने हो नि त मैले होइन मेरो काम भनेको के हो रियाक्सन निकाल्ने हो पहिला रियाक्सन निकाल्नु पऱ्यो नि क्वेसनले सोध्यो अनुसार अब रियाक्सन निकाल्नुको लागि मैले के गर्छु त यो सपोर्ट हटाएर मैले यो ठाउँमा चाहिँ पोइन्ट लोड दिन्छु कि होइन त्यो सपोर्ट हटाएर मैले यो प्रोप क्यान्टिलिभरलाई क्यान्टिलिभर बनाइदिन्छु कि अब इन्डिटर्मिनेट बिममा चाहिँ के गर्नुपर्छ त मैले सपोर्ट हटाएर त्यसले चाहिँ डिटर्मिनेट बिमहरूको जसरी गर्ने कि है डिटर्मिनेट बनाउन मिल्छ भने डिटर्मिनेट बनाएर गर्नुपर्छ अब हेर्नु न अब यसमा मैले के चेन्ज गरेँ भन्दाखेरि अब अरू केही चेन्ज गरेको छैन यसमा मैले 10 किलो न्युटनको लोड छ 10 किलो न्युटनकै भयो यतापट्टि फिक्स इन छ फिक्स इन्डै भयो अब मैले बीकोलाई चाहिँ फ्री इन बनाइदिएँ कि यसमा एउटा रियाक्सन त आउँथ्यो नि यसको बापत यो रोलरलाई चाहिँ हटाइदिएँ मैले रोलर हटाइदिएर मैले रोलरको सट्टा चाहिँ मैले एउटा यो अब क्यासिक क्लान्स थ्योरम लगाउनुको लागि चाहिँ मैले के गरेँ त यहाँनिर पी एउटा रोलरबाट आउने लोडलाई चाहिँ मैले अननोन लोडलाई चाहिँ पी भनेर राखिदिएँ कि होइन पी किलो न्युटन भनेर राखिदिएँ अब यसरी पी किलो न्युटन भनेर राखिदिँदाखेरि अब के हुन्छ त यसबाट अब यो क्यान्डिलिभर बिम हो यसमा चाहिँ दुईवटा लोड आयो कि एउटा भनेको युडिएल र अर्को यो पी होइन युडिएल र पी आयो नि यसको एक्सटर्नल लोड यो क्यान्डिलिभर बिमको एक्सटर्नल लोड भनेको युडिएल र पी आयो नि हो कि न आयो सर यो बिम अब मैले यो पीलाई चाहिँ तपाईँले ठ्याक्क यसको भ्यालु निकाल्न सक्यो भने त यो यसको रियाक्सन निक्लिँदो रहेछ नि त होइन क्यास्टिक सेकेन्ड थ्योरमले हामीलाई डिफ्लेक्सन इक्वेसन दिने होइन डिफ्लेक्सन इक्वेसनमा मैले अब क्यास्टिक सेकेन्ड थ्योरम लगायो भने डिफ्लेक्सन आउँछ अब यो पीको ठाउँमा मैले लास्टमा के गर्ने हो त पीको ठाउँमा चाहिँ अब मैले पीको भ्यालु निकाल्ने हो नि त पीको भ्यालु भनेको बी पोइन्टको रियाक्सन होइन यो बी पोइन्टको रियाक्सन निकाल्नको लागि चाहिँ के गर्नुपर्छ त मैले डिफ्लेक्सन एट डिफ्लेक्सन डेल्टा बी भनेको चाहिँ जेरो गर्ने होइन डेल्टा बी जेरो गरेर चाहिँ मैले पीको भ्यालु निकाल्ने यसरी निकाल्न सकिन्छ कि है अब त्यस्तै गरी अब कुनै कुनै केसमा चाहिँ के सोध्छ भन्दाखेरि मैले यहाँनिर एउटा पोइन्ट लोड अब एउटा एक्जाममा पनि सोधेको छ है पहिला ओल्ड क्वेसन तपाईँहरूले एकचोटि ट्राई गर्नु पऱ्यो यो अब प्रोप क्यान्टिलिभरमै यहाँनिर चाहिँ बिचमा चाहिँ 100 किलो न्युटनको लोड दिएको छ कि होइन अब यसको तपाईँको यसको यसको डिफ्लेक्सन निकाल भनेर सोधेको है क्वेसनले यो पोइन्टको बी पोइन्ट 2013मा त्यही सोधेको छ सर यो बी पोइन्टको डिफ्लेक्सन निकाल भनेर सोधेको छ कि अब डिफ्लेक्सन निकाल्नको लागि त मसँग पहिला यसको रियाक्सन थाहा हुनु पऱ्यो यो बी र बी यो सी पहिला मलाई यसको रियाक्सन चाहियो यसको रियाक्सन थाहा भएपछि यो यसको रियाक्सन चाहियो यसको यसको रियाक्सन भएपछि बल्ल मैले पछि यसमा पी किलो न्युटनको लोड लगाएर चाहिँ बल्ल के गर्छु त यसको यति एबी पोर्सनको मोमेन्ट र यसको मोमेन्ट इक्वेसन निकाल्न सक्छु नि होइन अब यसकोमा दुईचोटि लाउनुपर्छ कि क्यास्टिक लानुहोस् तर यो अर्को क्लासमा गरौँला है हामी यसको कुरा सीमा पोइन्ट लोड लगाएर पी इक्वल टु पछि डिफ्लेक्सन जेरो गरेर रियाक्सन निकाल्ने एमा पनि सिमिलर गर्ने अनि त्यो रियाक्सन राखेर चाहिँ अनि पी किलो न्युटन पछि फेरि बीमा राखेर निकाल्ने सर हो
अब अहिले त्यो अर्को क्लासमा गरौँला ल है, यो अर्को क्लासमा गरौँला। यो आजको कन्सेप्ट बुझ्नु भयो नि। अब यो यसमा चाहिँ यो रियाक्सन डेल्टा बी निकाल्नु पऱ्यो क्या। यसमा चाहिँ हाम्रो यो अब यसलाई त यो के हो त हाम्रो यो क्यान्टिलिभर भएको हुनाले चाहिँ यो क्यान्टिलिभर भयो नि त। अब मैले यो पीको टर्ममा लोड राखेको थिएँ नि यो यो सपोर्ट हटाएर होइन, यो एउटा रिलिज स्ट्रक्चरमा मैले अब यतापट्टिबाट यो एक्स मैले ए अनि त्यसपछि यतापट्टिको यो बी भयो। अब यो तपाईँको यसको मोमेन्ट इक्वेसन कति आउँछ एबी पोर्सनमा भन् त, एबी पोर्सन कति आउँछ? माइनस पिएक्स एबी पोर्सन यसको कति आउँछ अरे मोमेन्ट बेन्डिङ मोमेन्ट इक्वेसन? एउटा मात्र पोर्सन छ यसमा माइनस पिएक्स कि पी प्लस पिएक्स? पिएक्स माइनस टेन एक्स स्क्वायर बाई टू होइन यति आउँछ नि? यस सर, यो भनेको पिएक्स माइनस फाइभ एक्स स्क्वायर बाई फाइभ एक्स स्क्वायर आउँछ है। किन भन्दाखेरि हामीले राइटबाट लिँदैछौँ, यसको क्यान्टिलिभर भएको हुनाले चाहिँ राइटबाट क्यालकुलेसन गर्नु पर्दैन कि, लेफ्टबाट क्यालकुलेसन गऱ्यो भने चाहिँ यसको रिएक्सन चाहियो यो होइन मोमेन्ट लेफ्टबाट राइटबाट पोजिटिभ। अब मैले यसलाई डेल एमएक्स बाई डेल एमएक्स बाई डेल पी गऱ्यो भने कति आउँछ होला भन्नु त? एक्स आउँछ होला नि, एक्स आउँछ सर, एक्स आउँछ होइन। अब के छ त हामीसँग डिफ्लेक्सन? नाउ वी हेभ डेल्टा बी के हुन्छ त, किन भन्दाखेरि डेल्टा बी चाहिँ तपाईँको जेरो डेल्टा बीमा रियाक्सन हुनै सक्दैन। किन किन हुन सक्दैन त? किन हुन सक्दैन? किन भन्दाखेरि बी सपोर्टमा रियाक्सन सपोर्ट रोलर सपोर्ट छ बी सपोर्ट छ होइन? यस सर, क्यासिक्लानोस थ्योरमबाट डेल्टा बी भनेको के भन्छ भन्नु त? डेल्टा बी भनेको इन्टिग्रेसन अफ जेरो टु टेन मोमेन्ट इक्वेसन डेल मोमेन्ट इक्वेसन बाई डेल पी अनि त्यसपछि डिएक्स बाई इक्वेसन होइन। अब यसमा हाम्रो पहिल्यै सपोर्ट बीको लागि चाहिँ हाम्रो जेरो भइसक्यो होइन डिफ्लेक्सन। अब यसबाट हाम्रो कति छ लिमिट? जेरो टु टेन, जेरो टु टेन त्यो बिमको जेरो टु टेन छ। मोमेन्ट इक्वेसन कति आयो अरे? पिएक्स पिएक्स माइनस फाइभ एक्स स्क्वायर फाइभ एक्स स्क्वायर अनि अर्को हाम्रो एक्स आयो होइन एक्स डिएक्स बाई इआई आयो। अब यसबाट यो सल्भ गर्नु त कति आउँछ? यो सल्भ गर्दाखेरि जेरो यसबाट इन्टिग्रेसन यो इआईले मैले उटा ट्रान्सफर गरिदिएँ इआईले मैले जेरोतिर ट्रान्सफर गरिदिएँ जेरो हुने भयो। त्यो पछि अब हाम्रो कति आउनुभयो त पिएक्स स्क्वायर इन्टिग्रेसन अफ पिएक्स स्क्वायर बाई जेरो टु टेन पिएक्स स्क्वायर हुनुभयो माइनस फाइभ एक्स क्युब डिएक्स आउनुभयो होइन। त्यसपछि अब हामीले पी निकाल्यो यो जेरो भइहाल्यो हाम्रो पी एक्स क्युब बाई थ्री माइनस फाइभ एक्स फोर बाई फोर। अब मैले लिमिट कति देखिराखेको थिएँ जेरोदेखि टेन। अब यो क्यालकुलेटरमा हाले पनि हुन्छ होला होइन यो एक्स स्क्वायरको कति हुन्छ जेरो टु टेन यो गर्दाखेरि डाइरेक्ट क्यासको ठाउँमा पीलाई छुट्टाएर हालिदिनु न पीले बाहिर निकालेर कति आउँछ यो भन्नु त? अब डाइरेक्ट सल्भ गर्दै नि हुन्छ है, मैले अब जस्ट यो सिम्प्लिफाई गर्नु लगाएको क्यालकुलेटरमा हाल्नु भयो भने झन् छिटो हुन्छ है। यो पी टेनको क्युब
बाई थ्री माइनस फाइव टेन को पावर फोर डिवाइड बाई फोर और टेन को पावर क्यूब हामीले यतापट्टि फाल्दियो भने पनि भइहाल्यो होइन टेनको पावर क्यूब निकालेर ट्रान्सफर गरिदिनु भयो नि होइन पिलो त बाहिर निकाल्नै मिल्दैन सर होइन टेनको पावर क्युब मैले भनेको टेनको पावर पी बाई थ्री माइनस फाइभ फिफ्टी फाइभ इन्टु टेन बाई फोर यति गर्नु मिल्दैन र मिल्छ सर यो गर्यो भने अब यो टेन क्युब हटिहाल्यो जेरोतिर गर्दाखेरि जेरो इक्वल्स टु पी भनेको पी बाई थ्री माइनस फिफ्टी बाई फोर कति आउँछ ल सल्भ गर्नु त और पी बाई थ्री भनेको कति आउँछ त फिफ्टी बाई फोर इन्टु थ्री पी कति आयो 0.875 हजुर हामीले क्यालकुलेटरबाट सिधै निकाले पनि हुन्छ त्यो सल्भ नगरिकन इन्टिग्रेसन हुन्छ क्यालकुलेटरबाट गरे नि हुन्छ यो भ्यालु त मैले यो जस्ट तपाईँलाई एक्सपान्सनमा गरिदिएको क्यालकुलेटरबाट गर्ने है एक्जाममा पनि क्यालकुलेटरबाटै गर्ने यति यो क्यालकुलेटरबाट छुटाएर यो एक्स स्क्वायरको गरिदिनु हैन सर पीलाई पी नै राखेर इक्वल्स टु जेरो गरेर त्यो सल्भ गऱ्यो भने आउँछ सर 37.5 तरिका छ अब यो मैले पीले चाहिँ बाहिर राखेर अनि त्यसपछि यसरी सल्भ गर्न सकिँदैन र एक्स एक्स स्क्वायर डिएक्स यसलाई क्यालकुलेटरमा हान्न सकिन्छ नि यो गर्दाखेरि हाम्रो पी भनेको कति आउनु पर्छ 37.5 किलो न्युटन अपवर्ड अब सपोर्ट एको पनि रिएक्सन निकाल्न सकिन्छ होला नि अब एमा पनि अब त्यही पी किलो न्युटन फोर्स राखिदिनु पऱ्यो होइन सर एमा एमा पनि अब तपाईँको रियाक्सन पहिलाको रियाक्सन यो सम अफ भर्ट ओरिजिनल फोर्सेस इक्वल टु जेरो सम अफ भर्टिकल फोर्सेस इक्वल टु जेरो गरेर गर्ने कि यो जस्तै अब यसमा ओरिजिनल त आउँदैन होइन यो ओरिजिनल त यो जेरो आउँदैन यो आउने भनेको एउटा भर्टिकल रियाक्सन आउँछ आरएवाई मान्ने त्यसपछि एउटा भनेको मोमेन्ट रिएक्सन अब मोमेन्ट मैले यताबाट सपोज गर्न सक्छु अब तपाईँहरूले नेगेटिभ आउँछ पोजिटिभ आउँछ त्यो अनुसार साइन कन्भेन्सन मिलाउने है तपाईँ हाम्रो आरबी आइसक्यो आरबिवाई भनौँ आर बिवाई आरबिवाई मान्ने हो नि होइन यो मानेर अब गर्न सकिन्छ होला नि अब अर्कोमै गरौँ
यो बी पोइन्टमा आइसक्यो हाम्रो ए पोइन्टमा. यो कति छ हाम्रो? तिन किलो न्युटन मिटर छ. डिस्टेन्स पनि यो स्पान पनि 10 मिटर छ. एउटा भर्टिकल रिएक्सन आरएवाई भयो, आरए भनौँ ल, आरए नै भनौँ न, आरएवाई किन लेख्नु पऱ्यो. त्यसपछि यसलाई मैले यो चाहिँ आ ए मोमेन्ट अबाउट ए मोमेन्ट रिएक्सन पनि आउँछ. ओरिजिनल चाहिँ जिरो आउँछ. यो अब तपाईँले लेखिनु पर्दैन किन भन्दाखेरि यो जिरो आउँछ. यसमा ओरिजिनल फोर्स छैन कुनै पनि. यो चाहिँ आरबी, आरबी कति आयो हाम्रो? आरबी इक्वल्स टु पी इक्वल्स कति आयो? 37.5 किलो न्युटन. अब यसमा भर्टिकल इक्विलिब्रियम गर्न सकिँदैन. भर्टिकल इक्विलिब्रियम हेर्नु त, सम अफ सकिन्छ सर, सम अफ फोर्सेस अबाउट वाई डिरेक्सन इक्वल्स टु जेरो. अपवर्डलाई पोजिटिभ मान्यो भने के हुन्छ त? आरए प्लस 37.5, आरए प्लस 37, आरबी भनेको 37.5 राख्दै पनि भयो. 10 × 10 इक्वल्स टु जेरो. जेरो फर आरए कति आउँदो रहेछ? 100 माइनस 37.5 भनेको 62.5 किलो न्युटन. 62.5 किलो न्युटन आयो. यो नै एन्सर भयो होइन हाम्रो. अपवर्ड आइसक्यो. अब एउटा मोमेन्ट रिएक्सन त निकालिदिनु पऱ्यो नि होइन. अब मोमेन्ट रिएक्सन निकाल्नको लागि फेरि अर्को हाम्रो इक्वेसन के छ त? सम अफ मोमेन्ट अबाउट, सम अफ मोमेन्ट अबाउट सपोर्ट चाहिँ हामीले जेरो गर्न सक्छौँ. अबाउट बी, अबाउट ए गरे पनि हुन्छ, क्लक वाइज पोजिटिभ मान्छ है कुनै सपोर्ट. अब ए सपोर्टलाई मैले जेरो गरेँ भने हेर्नुहोस् त, ए सपोर्टमा मोमेन्ट भनेको पहिले हाम्रो मोमेन्ट रिएक्सन एट ए एमए छ. यो के लिने त? यो क्लक वाइज पोजिटिभ ल्याएछौँ हामीले, नेगेटिभ एन्टी क्लक वाइज ल्याएछौँ, त्यही भएर माइनस एमए गर्नु पऱ्यो है. सम गर्दाखेरि माइनस एमए मोमेन्ट रिएक्सन हो है एट ए. त्यसपछि त्यसपछि यो 10 × यसले चाहिँ क्लक वाइज दिन्छ होइन युडिएलले. 10 × अनि युडिएलको हाफ भनेको 5 डिस्टेन्स. र अर्को छ आरबीको माइनस. आरबीले कस्तो दिन्छ त? एन्टी क्लक वाइज दिन्छ. 37.5 × 10 कस्तो जेरो होइन. यो गर्दाखेरि कति आउँदो रहेछ त? यो गर्दाखेरि मैले एमएलाई एमएलाई यतापट्टि उतापट्टि साइड लग्यो भने कति आउँदो रहेछ त? एमएलए यता लग्यो भने 10 × 100 100 × 5 = 500 माइनस 375 होइन. कति आउँदो रहेछ? 125 आउँछ सर. एमए एमए भनेको 125 किलो न्युटन मिटर आउँदो रहेछ. र मैले पोजिटिभ हेर्दा आयो भने चाहिँ के हुनुभयो त? मैले यो डिरेक्सनमा एज मरेको थिएँ रिएक्सनलाई, यही डिरेक्सन आउने रहेछ, यही डिरेक्सन आउने रहेछ है एन्टी क्लक वाइज. यति चाहिँ एन्सर भयो. यसरी मोमेन्ट हामीले रिएक्सनहरू क्यालकुलेट गर्न सकिन्छ है. भयो? यस सर. ल आजले क्लास पनि सकिसक्यो. अब 10 मिनट 8-9 मिनट नै बढी लिन्छु मैले. ल आजलाई यति गरौँ है त. अब अर्को क्लासमा अब एउटा दुइटा क्लासमा यो सकाइहाल्नु पर्छ यो च्याप्टर 2 पनि. कसैले केही प्रब्लम छ त यहाँसम्म? भ्याइयो र सर च्याप्टर 2? च्याप्टर 2 अब एउटा ट्रस्टको मैले सिकाएँ भने भ्याइन्थ्यो. अब हेरौँ, ट्रस्टको पनि बाँकी छ नि त. मैले अहिलेसम्म तपाईँले बेन्डिङको मात्रै सिकाएँ नि होइन, मोमेन्टवाला. हजुर. ट्रस्टमा चाहिँ कसरी डिफ्लेक्सन निकाल्ने क्यास्टिग्लियानोज थ्योरमबाट भनेर मैले अस्ति एउटा डेरिभेसन गरिदिएको थिएँ नि, फर्मुला. हजुर सर. त्यही एन्सर अब एउटा गर्नुलाई हामी न्युमेरिकल अनि सकिन्छ.
सर अटेन्डेन्स गर्नु अटेन्डेन्स डाउनलोड गर्दैछु मैले है आजलाई यति गरौँ है त्यसो भए हुन्छ सर थ्याङ्क यू।